บันซ์บันย์ปอร์มาบันซ์อาว่ามายลาสันเดลก็บ่าวันปนาวนาปนีโยบ่าวติกสมรจนาบายปนีนอกรกัยสมปติโอเทศเลียปนีนอกรเลียสบไปด่านนอกรเลรามรบันงนาคลากีอามิสบไปเด็กจุดรุนปาร์ซาบันย์ระลากีนี่ก็การเลกอร์ดาเฮริเดชพิการ์สปอยส์ไปนะผมเนี่ยคุรศีมาบอชีราเฮริเดชพิการ์สปอยส์นะเจลเลกอร์ดาเฮริอาวุธที่ชิประดานเดชโอฮาริโอปนเนปาลก็ดันบันโฮอามิไปนะที่โอสโลกันนารามาเดชมิตรายคริชีประดานเดชพอยนะเจลเลกอร์ดาเฮริเจอามิกอร์ดาชูยี่โอต้าพิอาปุคริชีก็คอนเซปต์ซ่าอ่าบอลีก็ดินมาใช่เนี่ยอามิเล็กพอร์เอเวอร์นจูกาอุนปาร์เนี่ยบีบินนักคุราอารุสาวเวทบาร์สอบไปวิทยาธีไอ้นะคุยเล็กจารันคุยโปรเฟสชั่นสอบไปอุนนั้นซ่ามาเล็กบันดาคุปาร์เดน่าบีรัวรูปนู้บันดาทุนนู้บีกาชันเกี่ยวกับดุงกาบุกมาอย่างบอนิคันเนี่ยมาจุดจุดบันเนี่ยมันบ้าบยังเลยเด็กที่ร้อนวัยก็ได้ดูสิ่งที่อยู่จังหวัดนี้คือรังกิจังที่ทิรพัลทั้งยี่คุณสัตว์ทิรพัลทั้งยี่คุณท้าวมาอะไรล้านลิตรก็ข้าวเนื้อปลาที่บันไดซะรายุทธ์ที่กอร์คาเฟสฟาวเดชันเลสไซบันนี่ซาร์ยี่ห้าแท้งค์นิรมาร์ก็ลากิจิคุณกิจิชายนี่บ่ายก็เลยอาจจะสันนิบาตก็ที่นี่สรามดานก็นี่อาจารย์ว่าแม่นี่สรุปพัสดียังเลยเด็กที่ร้อนวัยก็ซาอยู่สุดท้ายบวกเกอร์หินุปาร์ที่วันนี้อะไรที่อยู่แมนเชอร์ก็ลามบัดดาบาร์บอสเซราเอสเซอรี่ฮัตมาฮัตพาสกันเรื่อยๆดุงกากิติคุณเนี่ยข้าวสมบูรณ์เดชะดับสักมานุภาพแล้วเอ็มทีวีออนไลน์ทีวีเฮดเดย์กันนุบายค่ะสมบูรณ์ดับสักมานุภาพเลยมักที่บ้านชั้นสิบันย์อะไรธารันคูสอร์ดูขอร์ดูรานิชานีขลาอุดาหรือ1วันสรัมดานจารีนิชทอร์ปนีเอสเซอรี่จีฮัตซาร์งคูสังขยามาสันนิบาร์กุดินทูโลสรัมดานอภิญสันชาลันบ่ายเรกุสะรัตพิงธารันรัตธารันบ่ายเรบัตเฮริรันนุบายกุสวันย์तपाईले यो श्रमदानको बारेमा मेयर हर्का साम्पाङको यो अभियानको बारेमा आफ्नो सुझाव र प्रतिक्रियाहरू लेखेर पठाइदिनु हुन र कमेन्ट सँगसँगै सब्स्क्राइब लाइक पनि गरेर अनि शेयर पनि गरिदिनु हुन अनुरोध गर्दछुI'm going to go to the hospital.
यहाँले देखिरहनु भएको छ विद्यार्थी भाइ बहिनीहरू पनि यसरी चाहिँ श्रमदान गरिरहनु भएको छ यो आज चाहिँ यस्तो बेलामा नबाल लागिरहेछ यसरी चाहिँ विद्यार्थी भाइ बहिनीहरू पनि निकै सक्रिय भएर यसरी चाहिँ श्रमदान गरिरहनु भएको छ रिपोर्ट स्कुलका विद्यार्थी भाइ बहिनीहरू जुन मानव साङ्लो बनाएर यसरी खोलामा यो प्रोटोटाइपको मिनी माइक्रो हाइड्रो पावर बनेको छ र यहाँ पनि विद्यार्थीहरूले अध्ययनका लागि निकै चासोका साथ यो हाइड्रो पावरको बारेमा जानकारी लिनुभएको छ र यो वास्तवमै एउटा धरानमा नमुना प्रोटोटाइपको मिनी माइक्रो हाइड्रो पावर बनेको छ र यस सँगसँगै मेयर हर्का साम्पाङको यो अभियानमा धरानका विभिन्न विद्यालयहरूबाट आज चाहिँ यसरी विद्यार्थीहरू श्रमदान गर्न पनि आइपुग्नु भएको छ र सक्नेले श्रमदान र नसक्नेले चाहिँ यहाँको अध्ययन यहाँको अवस्था हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू यो विद्यार्थीहरूको यो सहभागिता उत्साहजनक छ र अभियान एकदम गजब छ यो निशानेमा बन्न लागेको जुन ट्याङ्की छ त्यो खानेपानीको ट्याङ्की 2.5 लाख लिटरको खानेपानीको ट्याङ्की गोर्खा पिस फाउन्डेसनले सहयोग गर्दछ भने यहाँ जनश्रमदान यसरी जुटिरहेको छ विशेष गरेर आज विद्यार्थीहरूको राम्रो उल्लेख उपस्थिति रहेको छ र यो क्रममा विद्यार्थीहरूले यसरी चाहिँ लाइनबद्ध भएर ढुङ्गा बोकेर झन् ढुङ्गा गिटी कुट्ने ठाउँसम्म श्रमदान गरिरहनु भएको छ दर्शक महानुभाव यहाँले हेरिरहनु भएको छ आज सर्दु खर्दु र निशाने खोला किनार र यहाँ बन्न लागेको प्रोटोटाइपको मिनी माइक्रो हाइड्रो पावर बनिसकेको छ र यो बन्न लागेको यो खानेपानीको ट्याङ्कीमा गिटी कुट्नका लागि ढुङ्गा चाहिन्छ र यो यसको लागि चाहिँ आज यसरी ढुङ्गा बोक्नका लागि श्रमदान गर्नेहरूको ठुलो भिड छ र यहाँ विद्यार्थीहरूको पनि लामबद्ध ढुङ्गा बोकेर यसरी चाहिँ सर्दो खोलाबाट ढुङ्गा बोकेर लाइनमा उभिनु भएको छ दर्शक महानुभाव दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ यो अहिले विद्यार्थीहरू सँगसँगै श्रमदान गर्न आउनुहुने महानुभावहरू पनि यहाँ यसरी सर्दो खोलाबाट ढुङ्गा बोकेर यहाँ चाहिँ जुन अहिले गिटी कुटिने ठाउँ छ ट्याङ्की बन्ने ठाउँ त्यहाँसम्मको लागि अहिले लाइनबद्ध भएर यसरी ढुङ्गा बोकिरहनु भएको छ दर्शक महानुभाव यो श्रमदानमा धरानका मात्रै नभएर धरानदेखि बाहिरका मानिसहरूको पनि उपस्थिति रहेको छ वृक्षरोपण अभियानमा होस् या यसरी गिटी कुट्ने ढुङ्गा बोक्ने पाइप तान्नेसम्ममा सर्वसाधारण धरान बाहिरका महानुभावहरूको पनि व्यापक सहभागिता र उपस्थिति रहेको पाइएको छ दर्शक महानुभाव यसरी श्रमदान गर्न स्कुलबाट आउँदा कस्तो लाग्दैछ भाइ है कहिले गरेर शनिबारको दिन होइन यस्तो गरेको कहिले काम गरेको देखाएको थियो आज गरियो होइन भाइको नाम के हो आयुष राई कहाँबाट भनेपछि डिपोट स्कुलबाट यसै गरी भाइहरू निकै रमाइलो गरी मिलेर काम गरिरहनु भएको छ मिल्यो भने त यो एक्लै बोकेर ल्याउनु पर्यो भने त हिँड्दा हिँड्दा हैरान हुन्थ्यो होइन रमाइलो भएको छ है हो अनि ऊ त्यो के अरे हाइड्रो पावर पनि हेरेको हो कस्तो लाग्यो हाइड्रो पावर राम्रो त राम्रो लाग्यो धरानमा यस्तो बिजुली निस्किँदो रहेछ होइन दर्शक महानुभाव एमटिभी अनलाइन टिभी हेरिरहनु भएको छ यहाँ हो भने हामीलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिएर सहयोग गरिदिनु होला यस्तै भिडियोहरू हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ यहाँले देखिरहनु भएको यो दृश्य
सर्दो खोला र खर्दो खोला मिसिएर यहाँसम्म आएको छ र यहाँ चाहिँ जुन एउटा मिनी प्रोटोटाइपको हाइड्रो पावर बनेको छ र यो हाइड्रो पावर हेर्नेहरूको पनि विद्यार्थीहरूमा अत्यन्त उत्साहजनक रूपमा चाहिँ सहभागिता रहेको छ भने खोलामा देखिरहनु भएको छ विद्यार्थीहरू आज चाहिँ मेयर हल्का साम्पाङको आह्वानमा विद्यार्थीहरू पनि सहभागी हुनुभएको छ यो चाहिँ डिपोट स्कुल र नेपाल पुलिस स्कुलबाट आज दुईवटा विद्यालयका 9 क्लासदेखि माथिका विद्यार्थीहरूको सहभागिता रहेको छ यहाँले देखिरहनु भएको छ उहाँहरूले चाहिँ यसरी खोलामा ढुङ्गा बोक्ने काम अथवा यो श्रमदान गरिरहनु भएको छ सक्नेले श्रमदान गर्ने र नसक्नेले चाहिँ यो यहाँको अभियानलाई हेरेर अध्ययन गर्ने भनेर मेयर साहबले भन्नुभएको थियो जस अनुसार आज यसरी चाहिँ विद्यार्थी सक्ने विद्यार्थीहरूले श्रमदान गरिरहनु भएको छ यहाँ ढुङ्गा बोकिरहनु भएको छ सर्दोदेखि निशानेसम्मको एउटा लामो ताँती यहाँलाई म देखाइरहेको छु यो दर्शक महानुभाव यहाँ यसरी चाहिँ विद्यार्थीहरूले चाहिँ मानव साङ्लोको रूपमा चाहिँ यसरी उभिएर उहाँहरूले चाहिँ श्रमदान गरिरहनु भएको छ र यो अलिकति धेरै भिड यहाँले देख्नु भएको छ र यहाँनिर जुन चाहिँ 2.5 लाख लिटरको खानेपानीको रिजर्भ ट्याङ्की बन्ने छ र यो ट्याङ्की निर्माणका लागि धेरै चाहिँ गिटी चाहिन्छ भनेर भनिएको छ त्यसैले गिटी कुट्नका लागि यहाँ ढुङ्गा ओसारिँदैछ र यो सँगसँगै विद्यार्थीसँगै यहाँ अर्को लाइन पनि लागेको छ दर्शक मानव यहाँ तल खोलाबाट सर्दो खोलाबाट चाहिँ अर्को लाइन लागेको छ यो लाइनले चाहिँ यहाँबाट पनि ढुङ्गा ओसारिँदैछ दर्शक मानव र यो लाइनको पछाडि देख्नुभएको एउटा पाइप छ यो पाइप चाहिँ सर्दो खोलाबाट यो निशानेको रिजर्भ ट्याङ्कीमा ल्याइएको खानेपानीको पाइप हो यो भर्खरै मात्र ह्याङ्गिङ गरिसकिएको छ र यो अर्को यहाँनिर खोलामा देखिरहनु भएको छ यहाँले यो चाहिँ निशानेको पानीलाई एकत्रित गरेर निशानी खर्दु र सर्दु तिनवटा खोलाको पानीलाई चाहिँ एकत्रित गरेर यहाँ 2.5 लाख लिटरको ट्याङ्की बन्नेछ र यो ट्याङ्कीमा जम्मा गरेर यसलाई चाहिँ धरानमा खानेपानी वितरण गरिनेछ यो अभियान चलिरहेको छ दर्शक महानुभाव महिला सञ्जाल पनि हुनुहुन्छ यहाँ श्रमदान आइपुग्नु पारमा के भन्छ भने परमा भन्छ अब महिला सञ्जालको भवन बनाउन पनि यो भौतिक संरचना भए पनि नगरकै सम्पत्ति हो त्यसैले यहाँ पनि नगरले यो सबै धरान नगरले राम्रो बनाउनका लागि हामी सबै एकजुट हुनुपर्छ भनेर आज दिदी आज त श्रमदान योभन्दा अगाडि आउनु भएको थियो अस्ति माथि आँपगाछीमा रुख निकालेर रोप्नु गयो यो समय दुईचोटि गयो भ्याउँदा फुर्सद हुँदा आइहाल्ने हो भनेर एकदम हामीहरू महिला सञ्जाल धरानको अध्यक्ष हुनुहुन्छ र उहाँ राजनीतिक रूपमा पनि उहाँ नेत्रीको रूपमा पनि स्थापित व्यक्तित्व हुनुहुन्छ चेतना श्री कमै मात्र राजनीतिक दलका प्रतिनिधिहरूको सहभागिता हुने गरेको अथवा त्यस्तो नदेखिएको अवस्थामा अध्यक्षज्यू यसरी सहभागी हुनुभएको छ के भन्नुहुन्छ त यो सहभागिताको बारेमा पहिलो कुरा त राजनीतिक दल भन्दा पनि कसले राम्रो काम गर्छ को के भन्ने कुरा नै रहन्छ यहाँ होइन र यो राम्रो काममा सबै धरानी जनता एकजुट हुनुपर्छ भन्ने नै हो होइन र यसमा चाहिँ मैले पहिलेदेखि पनि राम्रो कामको सधैँ सम्मान गर्नुपर्छ भनेर दलीय हिसाबले भन्दा पनि विशेष गरेर एउटा धरानी जनताको रूपमा हेरेर चाहिँ मैले काम यसरी चाहिँ सहभागी रहिरहेको छु होइन जस्तो मान्य बाबु यहाँ मेयर हल्का साम्पाङ पनि हजुर देखाउनुहोस् न खोलेर के दिनुभएको प्रोटेक्सन ग्लास
कारखाना फुटोस भनेर यो के ग्लास भन्छ यसलाई सेफ्टी ग्लास सेफ्टी ग्लास कहाँबाट हो पहिला चाहिँ मेयर साहबलाई लगाइदिनुस् है मास्क खोलेर भनिदिनुस् हस् धन्यवाद मेयर साहबले लाउनै पर्ने भयो ल फेरि म पुगेन भने काम बिग्रिहाल्छ यस्तो हुन्छ क्या सेफ्टी ग्लासहरू हो यो भिडले त के गर्छ गर्छ अहिले है धन्यवाद ल ल ल यसरी लाउने गिटी कुट्ने कुटिसकेपछि यसो गरेर त्यही राख्ने सुपरभाइजरलाई दिइराख्ने घर नलैजाने ल है कति छन् हस्तान्तरण गर्न 50 वटा 50 वटा यो 50 वटाको यो पैसा मतलब गर्दा त कति बराबरको हो मलाई मैले पैसा चाहिँ लगभग यो 3500 देखि 4000 50 वटाको अब यसलाई 50 ले मल्टिप्लाई गर्नुपर्छ होला हामीले चाहिँ यो अभियान चाहिँ यहाँ मात्रै होइन नेपालभरि नै सञ्चालन गरेछौँ जस्तै फ्याक्ट्रीमा काम गर्ने मान्छेहरूको लागि अनि घरमा बनाउने कन्स्ट्रक्सन काम गर्ने मान्छेहरूलाई हामीले जसमा 5000 धेरै बाँडिसकेछौँ एउटा चस्माको दाम चाहिँ 3000 देखि 4500 पर्छ यो किन्नु पाउँदैन नेपालमा पाउँदैन यो चाहिँ बोइङ भन्ने सुन्नुहोस् है तपाईँले प्लेनको कम्पनी छ नि बोइङ भनेर त्यहाँ फलाम कुट्नेहरू लाउने चस्मा हो यो खासमा बोइङ भनेको प्लेनहरू बनाउने ठाउँमा सेफ्टीको लागि लगाउने चस्माहरू हो र यो अभियान चाहिँ हामीले नेपालभरि नै सञ्चालन गरेछौँ 5000 धेरै मान्छेलाई मान्छौँ यहाँ पनि हामीले देख्यौँ गिटीको देखाएको आँखामा चोट लाग्ने आँखा फुट्छ भनेर नफुटोस् भनेर चस्मा दिन आएको महानुभाव यो खानेपानीको ट्याङ्की बन्ने स्थान यो निशाने यहाँनिर चाहिँ देखिरहनु भएको छ मानव साङ्गो बनेको छ यो चाहिँ तल सर्दो खोलाको पुछारबाट अब चाहिँ यसरी चाहिँ ढुङ्गा बोकेर लाने भनेर भनेअनुसार त्यही अनुसार चाहिँ अहिले यहाँ सर्वसाधारण यसरी ढुङ्गा बोक्दै हुनुहुन्छ दर्शकमा यसरी पालम भन्दै सर्वसाधारण त्यसरी उहाँहरू चाहिँ श्रमदानमा रहनु भएको छ उहाँले भन्दै हुनुहुन्छ जुन यो श्रमदानको लागि चाहिँ यसरी हामी भेला भयौँ र यसरी हामी श्रमदान गरिरहेका छौँ भनेर चाहिँ पालम पाठ उहाँले भनिरहनु भएको छ र वास्तवमै यहाँ धरानको यो श्रमदान अभियानमा विभिन्न मौलिक भाषाहरू प्रस्तुत हुने गरेका छन् दर्शक महानुभाव यो अहिले पालम ढुङ्गा बोक्नु आयो भने ढुङ्गा बोक्ने क्रममा भेट भयो कहाँबाट आउनुभयो पन्ध्रबाट यो यो समूह यो टिम नै तपाईँको पालम पालम गाउँदै श्रमदान गर्नुभएको यो रमाइलो पनि हुन्छ अनि सर्वदान पनि गरेको अनि अब पहिलाको नेताले यसरी काम गर्दैनन् अहिले हाम्रो मेयरले कति राम्रो काम गरिदिनु भयो खुसी हालिदिनु पालम फुर्यो पालम पनि भन्दै अनि रमाइलो पनि हुन्छ दिन पनि जान्छ सबै सबै साथीभाइसँग भेट हुन्छ नि त रोग
गीत सुन्ने जस्तो आयो हो ठुलै ढुङ्गा आउँदैन अलि भन्नु पर्छ उहाँले पनि अब सिकौँ धारा 15 सहभागी रहनु भएको छ उहाँहरूले यसरी चाहिँ ढुङ्गा चाहिँ मानव स्थानबाट यसरी बोकिरहनु भएको छ दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ यसरी निकै लामो मानव साङ्गो बनिरहेको छ ल यहाँनिर हेरिरहनु भएको छ दर्शक महानुभाव अत्यन्तै धेरै ठुलो जनसहभागिता रहेको छ आज र आज चाहिँ जुन अब यहाँ देखिरहनु भएको छ यो पछाडि विद्यार्थीहरू पनि लाइन लागिरहनु भएको छ धानको विकास र समृद्धिको लागि यसरी अहिले जनश्रमदान अभियान चलिरहेको छ यहाँ राजेश दाई हुनुहुन्छ राजेश दाई पनि एकदम ड्रोन उडाउँदै हुनुहुन्छ व्यस्त हुनुहुन्छ यहाँको दृश्यहरू यहाँको गतिविधिहरूलाई यसरी गर्दै हुनुहुन्छ दाईको ड्रोन हराउँछ होला मैले सोधिहालेँ कस्तो लागेको छ दाई आजको श्रमदान हेर्दा आज यस्तो यस्तो बिहान आएको होइन खाना खाएर फर्किन्थ्यो अरू बेला आजको यो माहौल देखेर यति एक्साइटेड भएर म पनि भात नखाई नखाई यहाँ श्रमदानमै बसिरहेको छु अहिलेसम्म अब एकैचोटि जाने हिसाबले बरु 2-3 बजी जाने 7 बजी आएको 2-3 बजी जाने तर यहीँ बसेर यस्तो एक्साइट मजा आइरहेछ सबैसँग माहौल हेर्दाखेरि दर्शक महानुभाव अन्नपूर्ण फोटो स्टुडियो राजेश साक्य युट्युब च्यानल छ उहाँको उहाँले धरानको पर्यटनको बारेमा विशेष गरेर यहाँले हेरिरहनु भएको छ यहाँ सानो मेसिन ओडिरहेको छ राजेश दाई यस्तोले खिच्नुहुन्छ र उहाँको यो भ्लग पनि हेरिदिएर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु सम्पूर्ण दर्शक महानुभावहरूलाई र यो साँच्चै अहिले रहर लाग्दो श्रमदान सुरु भएको छ आज उहाँले भन्नुभयो जस्तै बिहान खाना खान जानुहुन्थ्यो रे सबै तर आज उहाँ जानु भएन यहाँले देखिरहनु भएको छ यहाँनिर यसरी सयपत्रीको बिरुवा रोपिएको छ बिहानदेखि होइन र यहाँ खोलामा अर्को लाइन लागिसकेको छ दर्शक महानुभाव र अझै पारी पनि बसिरहनु भएको छ यसले के देखाउँछ भने धरान चाहिँ एउटा श्रमदान श्रमको क्रान्ति धरानमा सुरु भएको छ र यो धरानको मेयर हर्क साम्पाङको यो अभियानलाई साथ दिनका लागि विभिन्न महानुभावहरूले विभिन्न ठाउँबाट आफ्नो सक्दो साथ सहयोग गरिरहनु भएको नै छ र त्यति मात्रै नभएर आर्थिक रूपमा भौतिक रूपमा सहयोग जारी रहेको छ र अहिले यहाँ फेरि विद्यार्थी भाइ बहिनीहरू अघि सर्दो खोलाबाट निशानेमा ढुङ्गा बोक्दै हुन्थ्यो भने अब फेरि चाहिँ उहाँहरू चाहिँ अहिले अर्को लाइन लागेर यताबाट ढुङ्गा बोक्दै हुन्छ सर्दोबाटै बोक्दै हुन्छ र यो वास्तवमै एउटा श्रमको क्रान्ति सुरु भएको छ धरानमा भनेर मेयर साहबले भन्नुभएको छ हो कि भन्ने चाहिँ हामीलाई पनि भान लागेको छ दर्शक महानुभाव आदरणीय दर्शक महानुभाव हामी सर्दो खोलामा जुन चाहिँ यो अहिले प्रोटोटाइपको मिनी माइक्रो हाइड्रो पावर बनेको यो पावर हाउसमा छौँ यो पावर हाउसमा अहिले यो विभिन्न स्कुलबाट आएका विद्यार्थीहरूले यो पावर हाउसको बारेमा अध्ययन अवलोकन गरिरहेका छन् यो यहाँले देखिरहनु भएको छ लाइनमा रहेका विद्यार्थी भाइ बहिनीहरू छन् र यो चाहिँ यहाँको पावर हाउसको बारेमा जसले जिज्ञासा छ अथवा उहाँहरूले चाहिँ यो पावर हाउस हेर्नका लागि विद्यार्थीहरू लाइनमा रहेका छन् दर्शक महानुभाव यहाँ चाहिँ अहिले यो प्रोटोटाइपको माइक्रो मिनी हाइड्रो पावरको बारेमा म्यानेजर तर्क बहादुर मगरले कसले त यो भिजन ल्याउनु भयो भनेर भन्दाखेरि तपाईँहरूलाई चाहिँ म छोटो जानकारी गर्न चाहन्छु हाम्रो धरानको मेयर साहब हर्क सम्पन्न ज्यूले जुन कन्सेप्ट राख्नुभयो अनि उहाँले मलाई यो काम निर्माणको लागि यो सबै काम एक्जिक्युसनको लागि चाहिँ उहाँले मलाई दिनुभयो यो कन्स्ट्रक्सनको लागि र मैले यो जुन कन्स्ट्रक्सन उहाँबाट मैले जिम्मा पाएँ जब मैले यसलाई क्रमबद्ध तरिकाबाट मैले यसलाई चाहिँ अब अध्ययन गर्दै गएँ हरेक कुराको सर्वे गराएँ यहाँ चाहिँ पानीको सर्वे गराएँ पानीको भेलोसिटी सर्वे गराएँ त्यसको हेडको सर्वे गराएँ अनि यसबाट हुने पानीको जुन पाइपबाट कति डिस्चार्ज हुन्छ भने त्यो पनि सर्वे गराएँ त्यसपछि हामीले चाहिँ यो यति पावरको चाहिँ यहाँ हाइड्रो पावर चाहिँ हामीले राख्न सकिरहेछौँ भने चाहिँ हामीले त्यो अनुसार चाहिँ यहाँ एउटा हाइड्रो पावर चाहिँ हामीले बनाएको छौँ र यसबाट अहिले तपाईँहरू चाहिँ यहाँ
ก็ทีมมาจะเอาเนื้อมอตปาเลยทั้งไปยังบอกตรงนี้ชัวที่ว่าเดี๋ยวเรามอตปาเลยจะเอสเซอรี่ที่อาจจะปานีบ้านวิธีลีอุตปาดันกอริกอราชาวันนี้ตปาเลยจะสิบหนึ่งสักหนึ่งเนี่ยจะบ๊อบิสมาตปาเลยที่นี่ปานีเอสเซอร์เนี่ยตปาเลยอุราดิจันได้กระทำก่อนสักหนึ่งเนี่ยตปาเลยจะยี่ตปาไลจะตปาก็สิบสองบาทเลยตปาเลยจะเก่งกว่าสิบกว่าเด็กว่าจานว่าบ้านมันพอชอบอะไรจะสถิติการสลายก็ต้องมาเลยที่นี่ทำไมก็ดูดูเลยเดี๋ยวนี้ไปก็ทำก็ว่าทำไมก็ดูมาตรงนี้เห็นกันบ้าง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 ถ้าคิดมาคิดถ้าคิดมาจะก็สู้ชอบนะก็สู้อันนี้แล้วก็ที่40%จะอันนี้จะถ้าเกี่ยวกับสมัยนี้70%จะอันนี้จะเทอริกอลมาจันทร์ตอร์ฮะที่สิ่งที่ค่าฟิวเดนะที่สิ่งก็ได้เรื่องสิ่งฟิลมาเอร์อันนี้จะสมัยกุระอารุปรักติกอลการ์เฮนุบัตนะไอ้เนี่ยอันนี้จะตบอะไรมาเยอะนะรามรดิจันก็บาร์มาบ้านนะตบอะไรสับไปจานอะไรเที่ยวเยอะนะเกมจะเขียนอุจจันจะเกมจะนำเที่ยวตบอะไรบ้านสับอุจจันตบอะไรก็สับไปจานโลกเนี่ยเกมท่าเกมเที่ยวตอนที่ตบอะไรเขียนอะไรตบอะไรก็สับสมัยบรรดาบ้านเดือดอุจจันตบอะไรก็มายน์ปนิบรรดาบ้านดักสังมานะบ๊อบยังอัยลีเฮริรอนุบายก็ช้ายูฮันนี่ก็ซึ่งนิสานิขลามะยังกิติคุณกัลลากิถึงก้าโอซารินเดชะยังเจ้าอาจสวัสดีทุกท่านที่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 สวัสดีBiruah ropnu bandar tulu bika sah kini. Biruah ropnu bandar tulu bika sah kini saya na. Islah boleh kani kisah leh analyze garde garde bos garne mana sama ini bos sama ini tau lah kami. Yang sama leh boleh use nol. Biruah ropnu bandar kai matu jogaun, tinggi jogaun, amro ozon jogaun, oksigen jogaun, air, air kemuan jogaun, prani jogaun, cai bik bibit atau sama prithiti jogaun.जोगाउनु र प्रकृति जोगाउनु भनेकै तपाईको चाहिँ नि मानवको सबभन्दा ठूलो विकास र धर्म हो म के भन्न चाहन्छु यहाँ सम्पूर्णलाई धन्यवाद म एकछिन पोजेलमा पर्छु आइहाल्छु ल दर्शक महानुभाव यहाँले हेरिरहनु भएको आई दृश्यहरु धरानको सर्दु खर्दु र निसाने खोलामा भइरहेका श्रमदानहरु हुन् यति मात्र नभएर मेयर हर्का साम्पाङले चलाउनु भएको यो अभियान छ जुन अभियानले अहिले राष्ट्रियअभियानको रूपमा चाहिँ एउटा यसलाई लिन सकिन्छ भनेर उहाँले पटक पटक भन्दै आउनु भएको छ र पछिल्लो समय मेयर हर्का साम्पाङ र बालेन साहबेजको जुन खालको एक प्रकारको दोहोरी जस्तै सामाजिक सञ्जालमा देखिएको थियो र विभिन्न व्यक्तिहरूले यो कुरालाई अलिकति त्यसो नगरेको भए राम्रो हुन्थ्यो भनेर पनि कुराहरू आएका थिए र यसले गर्दा हामीलाई के लागेको थियो भने मेयर हर्का साम्पाङको यो अभियानमा जुन जनसहभागितामा केही असर पर्छ भन्ने हामीलाई लागेको थियो तर दर्शक महानुभाव यहाँले हेरिरहनु भएको छ अलिकति पनि त्यो कुराले असर परेन र यहाँ हजारौँ हजार मानिसहरू सर्दु खर्दु र निसाने खोला आइपुगेर श्रमदान गरिरहनु भएको छर यो श्रमदानले साच्चै एउटा धरानको खानेपानी समस्या र धरानको विकास र समृद्धिमा ठूलो टेवा पुग्नेछ भन्ने हामीलाई लागेको छ
त हौस त आजलाई हामी एमटीभी अनलाइन टिभीबाट बिदा हुन्छौँ. हामीलाई हेरिदिनु भयो धेरै धेरै धन्यवाद. लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला.